मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। मजाको टिभीमा अब कुराकानी गरौँ बालेन शाहको बारेमा। काठमाडौँका नवनिर्वाचित मेयर बालेन शाहको दैनिकी यति बेला निकै नै व्यस्त छ। मेयरको कुर्सी सम्हाले लगत्तै उनले गरेका निर्णयहरूलाई आम काठमाडौँवासीले मुक्त कण्ठले प्रशंसा गरेका छन्। चलिरहेका रेस्टुरेन्ट र होटलहरूका शौचालयहरूलाई नै सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्नेदेखि लिएर महानगरको मिटिङ लाइभ गर्नेसम्म उनले गरेका निर्णयहरूले आम मानिसहरूमा प्रभाव पारेको छ। काठमाडौँको फोहोर मैला व्यवस्थापनका लागि पनि बालेनले नयाँ योजनाहरू अघि बढाउन लागेका छन्। आम मानिसहरूको मनमा बसेका ऱ्यापर बालेन शाह यति बेला काठमाडौँको मेयर बनेपछि उनको व्यस्तता निकै नै बढेको छ। बालेन जति नै व्यस्त बने पनि उनले गरिरहेको ऱ्याप गायन रियालिटी सो नेफपको श्रीपेचको निर्णायकमा भने उनले निरन्तरता दिने भएका छन्। बालेनको सहजताका लागि उनको मिल्ने समयमा नै र यो सोको सुटिङ राखिने गरेको भनेर सोका निर्देशक निकेश खड्काले जानकारी गराएका छन्। कामको चटारोबाट केही घण्टा फुर्सद मिलाएर उनी नेपपको श्रीपेजमा जजको भूमिका निर्वाह गर्न सेटमा पुग्ने गरेका छन्। धेरैले बालेन अब मेयर भइसकेपछि सोको जजको रूपमा रहन्छ या रहँदैन भन्नेमा जिज्ञासा राख्ने गरेका थिए, तर चलिरहेको सोलाई बालेनले नछाड्ने नै निर्णय गरेका छन्। नेपपको श्रीपेजमा जजहरूको रूपमा बालेन शाहसँगै गिरीश खतिवडा र मानस घले पनि रहेका छन्। यो सोको बुधबारको श्रृङ्खलाबाट शशी मण्डल बाहिरिएका छन्। बुधबारको सोमा अतिथिको रूपमा दयाहाङ राई, सौगात मल्ल र मिरुना मगर उपस्थित रहेका थिए। आगामी राउन्डमा डिएनएक्स यङ ई विशेष भट्टराई भाइबर त्यसै गरी एमसी किङ र बाबु बिलिभर बीच प्रतिस्पर्धा हुनेछ। यो रियालिटी सोको ग्रान्ड फिनाले भने यही असार 14 गते हुने बताइएको छ। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी। रमाइलो छ।